आदरणीय दर्शकवृन्द, भक्ति दर्शन टेलिभिजनको योग र जीवन कार्यक्रममा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रममा हामी योग अभ्यास, प्राणायाम, ध्यान र अन्य विविध सामग्रीहरू लिएर दैनिक रूपमा उपस्थित हुने गरेका छौँ। दर्शकवृन्द, हामी अफिसमै बसेर खाली समयमा विभिन्न प्राणायामहरू पनि गरेर हाम्रो शरीरलाई एक्टिभेट गर्न सक्छौँ। आउँ आज यो गर्मीको मौसममा कसरी हामी भित्रसम्म शीतल हुने किसिमको प्राणायाम गर्ने त्यो कुरा सिकौँ र हामी अफिसमै यसलाई अभ्यास गर्न सक्छौँ। हाम्रो यो शीतकारी प्राणायाम भनिन्छ यसलाई। दाँत बन्द हुन्छ, श्वास भर्छौँ अनि बन्द गरेको दाँत ओठ खुला हुन्छ, बाहिर श्वास निकाल्छौँ र हाम्रो पुरा शरीरमा श्वासको कारणले शीतलता प्रदान हुन्छ। श्वास भरौँ, विश्राम। पुरा शरीरमा अक्सिजन पुर्याउन मद्दत गरिराखेको छ। शीतकारी प्राणायाम। अब बिस्तारै बिस्तारै हल्का श्वास लिउँ, छोडिदिउँ। हाम्रो घाँटीमा, मुहारमा, छातीमा शीतकारी प्राणायामको प्रभाव परिराखेको छ। शीतल अनुभव भएको छ। आँखा बन्द राखौँ। केही बेर विश्राम गर्छौँ हामी, श्वासको गतिलाई ध्यान दिँदै।
आफ्नो शरीरको सम्पूर्ण भार आफू बसेको कुर्सीमा राख्देऊ। हातहरूलाई हल्का छोडौँ, काँधहरूलाई हल्का छोडौँ। मुहारमा पुरै प्रसन्नता। खुट्टाहरूलाई पुरा जमिनमा छोडौँ वजनलाई। भित्र आउने अनि बाहिर जाने श्वासको लयलाई ध्यान देऊ। मनमा जे विचारहरू आउँछन् आउन अनि जान दिऊ। कुनै पनि विचारलाई नरोकौं। राम्रा विचार, नराम्रा विचार आउँदैछन् अनि जाँदैछन्। बिस्तारै बिस्तारै विचारहरू कम हुँदैछन्। विश्राम गरौँ। बिस्तारै बिस्तारै आफ्नो शरीर मन प्रति सजग बनाऊ। आफ्नो परिसर प्रति सजग बनाऊ। श्वास लिऊ, बिस्तारै छोड्देऊ। मुस्कुराऊ, मुस्कुराउँदै श्वास लिऊ। मुस्कुराउँदै मुस्कुराउँदै छोड्दिऊ। बिस्तारै बिस्तारै जब मन लाग्छ, जब पूर्णताको महसुस हुन्छ, आफ्नो समय लिँदै आँखा खोल्न सकिन्छ।
दर्शकवृन्द, योग हाम्रो जीवनमा अपरिहार्य छ। योगले हामीलाई स्वतस्फूर्त तन्दुरुस्त राख्नलाई मद्दत गर्छ, हाम्रो मनलाई खुसी राख्न मद्दत गर्छ। त्यसैले योग गर्न प्राय हामी सुन्छौँ योग गर्नको लागि समय छैन। जो व्यस्त हुनुहुन्छ उहाँहरूको लागि योग गर्न धेरै छुट्टै ठाउँ चाहिँदैन। जहाँ छौँ त्यहीँ बसेर हामीले केही समय स्वयंको लागि आफ्नो लागि निकाल्न सकिन्छ। जुनसुकै बेलामा पनि हामीले आफूलाई पाइक पर्ने ठाउँमा केही बेर बसेर शरीरलाई तन्काउने, श्वास लिने र केही स्ट्रेचहरू, आसनहरू नगरे पनि केही स्ट्रेचहरू गर्न सकिन्छ। अफिसमा या घरमा कहीँ पनि हामी त्यस्तो योग गर्ने ठाउँ छैन भने पनि योगका अभ्यासहरू हामीले गर्न सकिन्छ। हेरौँ कसरी हामी कुर्सीमै बसेर पनि आसनहरू गर्न सकिन्छ। कम्प्युटरमा झुकेर धेरै बेरसम्म काम गर्नुपर्ने अथवा अरू कामहरूमा चाहिँ ध्यान दिइराख्नुपर्ने हुँदा हामीलाई योग बेला बेलामा गरेर शरीरलाई पुनः ताजगी ल्याउनलाई जरुरत हुन्छ। हामी चेयरमै बसेर गर्ने आसनहरू गर्दैछौँ अथवा डेस्कटप योगा हामी बसेर गर्दैछौँ, प्र्याक्टिस गर्छौँ। बिस्तारै हातहरूलाई माथि लैजाउँ, तन्काइदिउँ, अझै माथि तन्काइदिउँ। दुवै हातले एक आपसमा समाति राखेको छ। श्वास भरौँ, रोकौँ, बिस्तारै छोडिदिउँ मुस्कुराउँदै। फेरि बिस्तारै तल लिएर आउँ, हातहरू खुल्ला राखिदिउँ। अब बिस्तारै खुमलाई माथि लैजाउँ, फेरि तल, माथि लैजाउँ, तल, माथि, तल। विश्राम, श्वास भरौँ, छोडिदिउँ। दुवै हात साइडबाट माथि लिएर आउँ, कञ्चटमा प्रेस गरौँ पुरै कञ्चटमा। कञ्चटले हातलाई, हत्केलालाई अनि हत्केलाले कञ्चटलाई। विश्राम, पछाडितर्फ लैजाउँ, बिस्तारै बिस्तारै पछाडि। फेरि एकपटक कञ्चटबाट पछाडि, कञ्चटबाट पछाडि। मुट्ठी बनाऊ हल्का, बिस्तारै प्रेस गरौँ, बिस्तारै हानौँ आफ्नो शिरभरि। 2-3 पटक भाइब्रेट भइराखेको छ, याद गरौँ। मुस्कुराउँदै विश्राम, विश्राम। आँखी भाउलाई पुरै, नाकलाई, गालाको हड्डीमा तनाव जम्मा हुने यो पनि अर्को ठाउँ हो। मुस्कुराउँदै श्वास भरौँ, रिल्याक्स। कानलाई विश्राम। हातहरूलाई लक गरिदेऊ, बिस्तारै अगाडि, अझै अगाडितर्फ, अझै अगाडितर्फ, फेरि छातीतर्फ, फेरि अगाडि, छातीतर्फ, अगाडि, छातीतर्फ, पुरै अगाडि। काँधदेखि तन्काइदेऊ, माथि लैजाउँ, पछाडि। बिस्तारै बिस्तारै शिरको पछाडि लैजान्छौँ। अब प्रेस गरौँ, शिरले हातलाई, हातले शिरलाई प्रेस गर्छौँ। बिस्तारै देब्रे साइडमा श्वास लिँदै छोड्दै छोड्दै देब्रे साइडमा पुरा तन्काइदिउँ। कम्मरदेखि पुरा शरीर तन्केको छ। श्वास भरौँ, फेरि श्वास छोड्दै छोड्दै दाहिने साइडमा पुरै ट्विस्ट गर्छौँ, पुरै ट्विस्ट, ट्विस्ट, ट्विस्ट। विश्राम, बिचमा आउँ, फेरि हत्केला पुरा खोलिदिउँ। श्वास भरौँ, छोडौँ, श्वास भरौँ, छोडौँ। विश्राम गरौँ, रिल्याक्स। माथितर्फ हातहरू लैजाउँ, पुरै खोलिदिउँ हातहरूलाई। फेरि तल लिएर आउँ, खुमलाई उचालौँ, श्वास भरौँ माथितर्फ, फेरि तल लिएर आउँ, खुमलाई उचालौँ, फेरि श्वास भरौँ माथि, फेरि तल लिएर आउँ, खुमलाई उचालौँ, तल। रिल्याक्स, रिल्याक्स। दाहिने खुट्टालाई देब्रे खुट्टामा राखौँ,
बिस्तारै हातलाई देब्रे दाहिने साइडमा देब्रे हात बिस्तारै पछाडि लैजाउँ। दाहिने हातलाई ट्विस्ट गरौँ। जहाँ छौँ बसेकै ठाउँमा ट्विस्ट। पुरा शरीरलाई तन्काइदिउँ। श्वास लिँदै छोड्दै श्वास भरौँ, बिचमा आउँ अनि विश्राम गरौँ। देब्रे खुट्टालाई दाहिने घुँडामा। अब बिस्तारै ट्विस्ट। गर्दनमा खिचाव छ, ढाडको मध्य भाग पुरै ट्विस्ट भएको छ। श्वास भरौँ, बिस्तारै बिस्तारै छोडिदिउँ। रिल्याक्स। खुट्टाको पन्जा टेकौँ। पुरा दबाव घुँडामा। श्वास भरौँ, प्रेस इट, स्माइल एन्ड डु इट। रिल्याक्स। श्वास भरौँ, बिस्तारै बिस्तारै दुवै खुट्टालाई हातले समातौँ पछाडिबाट। श्वास भरौँ, छोडौँ। पछाडि पुरा समातेको छौँ। श्वास भरौँ, छोडौँ। पुरै खुट्टा मसाज गर्दै माथिसम्म मसाज गर्दै घुँडामा टाइट टाइट, होल्ड टाइट एन्ड अप डाउन, अप डाउन, अप डाउन, अप डाउन, अप डाउन, अप डाउन, अप डाउन and relax. Breathe in and breathing out. खुट्टालाई पुरै अगाडि, दुवै खुट्टालाई बसी बसी गर्न सक्छौँ हामीले। के स्ट्रेचहरू हातलाई, हातले खुट्टालाई, औँलाको टेप्स आफूतर्फ फर्काइदिउँ। हातले खुट्टालाई छुने प्रयास। पिडुलाको मुनि पुरै खिचाव छ, घुँडाहरू पुरै सिधा छन्। हातले ढाड सिधा छ। श्वास भरौँ, अझै अगाडि खिचावलाई महसुस गरौँ। श्वास भरौँ, छोडौँ। जति सकिन्छ अगाडि, जति सकिन्छ अगाडि। खुट्टाहरूलाई समातौँ हातले। आप श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै अनि विश्राम। रिल्याक्स। लामो गहिरो श्वास लिउँ, छोडिदिउँ। अब बिस्तारै प्राणायाम नाकबाट ब्लो गरेर निकाल्छौँ। नजिकमा रुमाल या टिस्यु पेपर राखेर रिल्याक्स। विश्राम। दुवै हातहरू काखमाथि, हत्केला उत्तानो। खुट्टालाई जमिनमा टेकौँ। श्वास भरौँ, छोडिदिउँ। श्वास भरौँ, छोडिदिउँ। कम्तीमा 10-15 पटक लामो हल्का गहिरो श्वासभित्र अनि मुस्कुराउँदै छोड्छौँ। शरीरलाई अझै हल्का बनाउँछौँ। फेरि श्वासभित्र मुस्कुराउँदै छोड्छौँ। स्ट्रेच योर लिप्स। अनुहारलाई पुरै हल्का बनाऊ। लामो गहिरो श्वास लिऊ। श्वास पुरै भित्र होल्ड गरौँ केही बेर, रोकौँ, बिस्तारै छोडिदिउँ। फेरि रोकौँ, श्वास भरौँ, रोकौँ, छोडिदिउँ। फेरि श्वास भरौँ, रोकौँ, छोडिदिउँ। श्वास भरौँ, रोकौँ, छोडिदिउँ। रिल्याक्स।
विश्राम। हातलाई केही बेर छिन मुद्रामा राख्ने। छोरी औँला र बुढी औँला जोडिदिउँ, तीनवटा औँला अगाडि अनि बिचको औँला लिएर आउँ। यहाँ राखौँ। नाडी शोधन प्राणायाम। 72,000 नसनाडीहरू हुन्छन् शरीरमा। यो नसनाडीहरूमा भएको ब्लकेजलाई हटाउने काम गर्छ नाडी शोधन प्राणायामले। श्वास भरौँ दुवै नासिकाबाट। अब देब्रेबाट छोडिदिउँ। अब फेरि देब्रेबाट श्वास भरौँ, रोकौँ, दाहिनेबाट छोडौँ। यही क्रमलाई जारी राखौँ कम्तीमा 5-7 पटक। विश्राम, रिल्याक्स। श्वास भरौँ, मुखबाट छोडिदिउँ। श्वास भरौँ, मुखबाट छोडिदिउँ। तातो श्वास निस्किन्छ मुखबाट। हामीलाई रिफ्रेस अर्थात् पुनर्ताजगी गराउँदछ। श्वास भरौँ, केही बेर रोकौँ अनि बिस्तारै मुखबाट हा गरेर छोडिदिउँ। रिल्याक्स, विश्राम। विश्राम। बिस्तारै बिस्तारै सजग हुँदै आफ्नो समय लिँदै आँखा खोल्न सक्छौँ। दर्शकवृन्द, अबको पालो प्रेरक भनाइको। महात्मा गौतम बुद्ध भन्नुहुन्छ, खुसी भनेको अर्थात् ह्याप्पिनेस भनेको जीवनमा समस्या नहुनु होइन, तर समस्यालाई समाधान गर्ने क्षमता हुनु हो, त्यो दक्षता हुनु हो। दर्शकवृन्द, योग ध्यान प्राणायाम गर्नाले हाम्रो जीवनमा आफै त्यो क्षमताको अभिवृद्धि हुन्छ। ऋषि पतञ्जलि पनि भन्नुहुन्छ, योग कर्मसु कौशलम। त्यसैले आफ्नो सम्पूर्ण क्षमतालाई राम्रो गर्न, उजागर गर्नको लागि योग ध्यान प्राणायाम गर्ने अभ्यास गरौँ र सुखी रहौँ। हवस् त, यही प्रेरक भनाइसँगै आजको कार्यक्रम यही समाप्त हुन्छ। यहाँहरूको दिन शुभ रहोस्। हवस् त, नमस्कार।